जब प्रोडक्ट सोर्सिङको कुरा आउँछ, धेरै सेलरहरूले तुरुन्तै इन्टरनेशनल सप्लायरलाई कन्सिडर गर्छन्। तर केही परिस्थितिहरूमा युनाइटेड स्टेट्सभित्रै लोकल्ली सोर्स गर्ने च्वाइस लिनु धेरै स्ट्राटेजिक मुभ साबित हुन सक्छ। उदाहरणका लागि, यदि तपाईका प्रायोरिटीहरूमा छिटो टर्नअराउन्ड टाइम, घटेको सिपिङ लागत, वा तपाईको प्राइमरी सप्लायरले लजिस्टिकल अब्स्ट्याकल फेला पार्दा डिपेन्डेबल ब्याकअप हुनुपर्ने सुरक्षा समावेश छ भने डोमेस्टिक सप्लायरतर्फ फर्किनु ठूलो एडभान्टेज हुन सक्छ। मैले व्यक्तिगत रूपमा यस्तो च्वाइसले अर्थपूर्ण इम्प्याक्ट पारेको सिचुएसनहरू अनुभव गरेको छु। यस लेसनमा म तपाईलाई यसलाई कसरी एप्रोच गर्ने भन्ने गाइड गर्नेछु। हामी सँगै युनाइटेड स्टेट्सभित्र सप्लायर कसरी आइडेन्टिफाई गर्ने र डोमेस्टिक पार्टनर चयन गर्दा आउने मेन बेनिफिट र ड्रब्याकलाई कसरी केयरफुल्ली वे गर्ने भन्ने कुरा एक्सप्लोर गर्न। सुरु गर्नका लागि, तपाईले किन युनाइटेड स्टेट्सभित्र प्रोडक्ट सोर्स गर्ने निर्णय लिन सक्नुहुन्छ र केवल ओभरसिज सप्लायरमा, विशेष गरी चाइना बेस्ड सप्लायरमा मात्र डिपेन्ड नगर्ने भन्ने कारणमा ध्यान दिउँ। कल्पना गर्नुहोस्, तपाईले संसारको अर्को छेउबाट प्रोडक्ट अर्डर गर्नुभएको छ, जहाँ केवल सिपिङमै हप्तौं लाग्न सक्छ। अब त्यसलाई केही स्टेट टाढा मात्रै रहेको सप्लायरबाट प्रोडक्ट किन्ने विकल्पसँग कम्पेयर गर्नुहोस्। चाइनामा प्रोडक्सन टाइम कति कम्पिटिटिभ भए पनि युनाइटेड स्टेट्सभित्र सोर्सिङको वास्तविक स्ट्रेन्थ भनेको फास्ट सिपिङ र छोटो लिड टाइममा हुन्छ। यसलाई यसरी सोच्न सकिन्छ। लोकल सप्लायरबाट अर्डर गर्नु भनेको नजिकैको स्टोरबाट केही किन्नु जस्तै हो, लामो समय ओभरसिज डेलिभरी कुर्नुभन्दा। सिपिङ डिस्टेन्स छोटो हुन्छ। यसले लागत मात्र घटाउँदैन, लामो समुद्री वा हवाई यात्राको अनसर्टेन्टी पनि हटाउँछ। डेलिभरी टाइमलाइन अझै सुधार हुन्छ किनभने डोमेस्टिक सिपमेन्टमा कस्टम क्लियरेन्स आवश्यक पर्दैन, जसले दिन वा हप्तौको वेटिङ कम गर्छ। त्यसमाथि प्रोडक्ट कहाँबाट आएको हो भन्नेमा निर्भर गर्दै तपाईले महँगो इम्पोर्ट ड्युटी पनि तिर्नु नपर्न सक्छ। अर्को महत्त्वपूर्ण बेनिफिट भनेको कम्युनिकेसन हो। एउटै वा मिल्दोजुल्दो टाइम जोनमा काम गर्दा फास्ट रेस्पोन्स पाउन सकिन्छ। अनि स्ट्यान्डर्ड ल्याङ्ग्वेजका रूपमा इङ्ग्लिस प्रयोग हुँदा डिस्कसन क्लियर हुन्छन् र एरर कम हुन्छ। विशेष गरी जब तपाईलाई प्रोडक्ट डिजाइन वा स्पेसिफिकेसनमा चेन्ज नेगोसिएट गर्नुपर्छ, यो निकै मूल्यवान हुन्छ। साथै मेड इन द युएसए भनेर आइटम प्रमोट गर्न पाउनु मार्केटप्लेसमा यसको अपिल बढाउन सक्छ। चाइनिज म्यानुफ्याक्चरिङ क्वालिटी वर्षौंदेखि धेरै एडभान्स भए पनि धेरै कन्ज्युमरले अझै अमेरिकन मेड प्रोडक्टलाई सुपिरियर स्ट्यान्डर्डसँग जोड्छन्। अवश्य पनि डोमेस्टिक सोर्सिङसँगै केही च्यालेन्जहरू पनि आउँछन्। सबैभन्दा स्पष्ट ड्रब्याक भनेको लागत हो। युनाइटेड स्टेट्समा लेबर महँगो हुन्छ, जसले सिधै म्यानुफ्याक्चरिङ खर्च बढाउँछ। साथै लोकल म्यानुफ्याक्चररहरूले प्राय हायर मिनिमम अर्डर क्वान्टिटी अर्थात् एमओक्यू सेट गर्छन्। यसले गर्दा युनाइटेड स्टेट्सभित्र सोर्सिङ गर्नु बिग्रिस भएको बिजनेस जसले ठूलो अर्डर भोल्युम ह्यान्डल गर्न सक्छ, तिनीहरूका लागि राम्रो अप्सन हुन सक्छ, बिगिनिङ स्टेजमा रहेका बिजनेसका लागि भन्दा। अन्ततः लोकल्ली वा इन्टरनेसनल्ली सोर्स गर्ने निर्णय तपाईको युनिक सिचुएसनमा निर्भर हुन्छ। यदि तपाई ओभरसिज सप्लायरसँग समस्या फेला पारिरहनु भएको छ वा आफ्नो बिजनेसलाई अनएक्सपेक्टेड डिसरप्सनबाट प्रोटेक्ट गर्न चाहनुहुन्छ भने डोमेस्टिक अल्टरनेटिभ एक्सप्लोर गर्नु स्मार्ट स्ट्राटेजी हुन सक्छ। सधैँ पूर्ण लागत कम्पेयर गर्न समय लिनुहोस्। अनि सम्झनुहोस्, बिजनेसमै लामो समयको सफलता भनेको तपाईको कस्टमरलाई न्यूनतम सस्टेनेबल खर्चमा म्याक्सिमम भ्यालु डेलिभर गर्नु हो। जब तपाई प्रोस र कन्समा क्लियर हुनुहुन्छ, अर्को स्टेप भनेको युनाइटेड स्टेट्समा सप्लायर कहाँ फेला पार्ने भन्ने डिस्कभर गर्नु हो। तपाईको प्रोडक्टका लागि सही म्यानुफ्याक्चरर खोज्नको लागि पहिलो स्टेप रिसर्च हो। कुनै पनि म्यानुफ्याक्चररसम्म पुग्नु अघि तपाईले थोरोली रिसर्च गर्नुपर्छ। अलिबाबा जस्तो सबै डोमेस्टिक म्यानुफ्याक्चररलाई एउटै ठाउँमा जम्मा गर्ने सिंगल प्लेटफर्म छैन, जसको मतलब तपाईले धेरै रिसोर्सहरूमा नजर राख्नुपर्छ। एउटा रिलायबल मेथड भनेको अनलाइन डाइरेक्टोरी प्रयोग गर्नु हो, जस्तै थोमसनेट, मेकर्स रो, एमएफजी र कम्पास। यी डाइरेक्टोरीमा प्राय सयौं वा हजारौं म्यानुफ्याक्चरर र सप्लायर लिस्टिङ हुन्छन्। मेरो लागि सबैभन्दा उपयोगी स्टार्टिङ पोइन्ट मध्ये एक हो thomsonet.com। यो प्लेटफर्म फ्री टु युज हो र इन्डस्ट्रियल र कमर्सियल प्रोडक्टमा स्पेशलाइज गर्छ, यद्यपि यो सधैँ कन्ज्युमर फोकस्ड आइटम्स समावेश नगर्न सक्छ।
तपाईले wholesalecentralcom पनि ट्राई गर्न सक्नुहुन्छ, जुन केही हदसम्म अलिबाबा जस्तै वर्क गर्छ तर युएस मार्केटका लागि टेलर्ड गरिएको हुन्छ। यो फ्री हो र तपाईलाई स्पेसिफिक प्रोडक्ट सर्च गर्न दिन्छ जसले सप्लायरहरूको लिस्ट प्रोभाइड गर्छ। होलसेल सेन्ट्रलले ट्रेड सोबारे इन्फर्मेसन पनि सेयर गर्छ। ट्रेड सो अटेन्ड गर्नु सप्लायरलाई पर्सनली भेट्ने उत्कृष्ट अपर्च्युनिटी हो। ट्रेड सो प्राय स्पेसिफिक इन्डस्ट्रिजमा केन्द्रित हुन्छन्, जस्तै होम गुड्स, बोटिङ वा अन्य स्पेशलाइज्ड क्याटेगरी। तपाईले बेच्ने प्रोडक्टमा बेस्ट भएर आफ्नो एरियामा सो भेट्न सक्नुहुन्छ वा ठूला नेसनल वा इन्टरनेसनल एक्जिबिसनमा सहभागी हुन सक्नुहुन्छ। अर्को मूल्यवान रिसोर्स हो मेकर्सरो.com। अन्य साइटभन्दा फरक मेकर्सरोले कम्प्लिट सोलुसन अफर गर्छ जसमा प्रोडक्ट डेभलपमेन्ट, डिजाइन र लार्ज स्केल म्यानुफ्याक्चरिङ समावेश हुन्छ। यो सर्भिस सब्सक्रिप्सन बेस्ड हो, जसको प्राइसिङ लगभग $599 प्रत्येक महिनाबाट सुरु हुन्छ सिलेक्ट प्लानका लागि। तर उनीहरूले फ्री 5-डे ट्रायल पनि प्रोभाइड गर्छन्, जसले तपाईलाई प्लेटफर्म एक्सप्लोर गर्न र फिचर इभालुएट गर्न मौका दिन्छ फाइनान्सियल कमिटमेन्ट गर्नु अघि। यदि तपाईलाई ट्रेड सोमा इन्ट्रेस्ट छ भने सम्झनुहोस् कि प्रत्येक इन्डस्ट्रीले यस्ता इभेन्ट अर्गनाइज गर्छ। अब इन पर्सन ट्रेड सो फुल स्विङमा फर्किएको हुँदा यी इभेन्टहरूले म्यानुफ्याक्चररलाई फेस टु फेस भेट्न र स्ट्रङ रिलेसनसिप बिल्ड गर्न उत्कृष्ट अपर्च्युनिटी दिन्छ। यदि तपाईँ इन पर्सन अटेन्ड गर्न सक्नुहुन्न भने प्रत्येक इभेन्टका लागि पब्लिस हुने एक्जिबिटर लिस्ट प्रयोग गरेर सप्लायरसँग अनलाइन कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उदाहरणका लागि कान्टन फेयर अटम 2025 अक्टोबर 15 देखि नोभेम्बर 4 सम्म गुआङ्गजोमा 3 फेजमा हुनेछ। यी अप्सनमध्ये कुनै पनि तपाईको रिक्वायरमेन्ट पूरा नगरेमा तपाईले सधैँ सिम्पल गुगल सर्चमा रिलाइ गर्न सक्नुहुन्छ। आफ्नो प्रोडक्टको नामसँगै म्यानुफ्याक्चरर, सप्लायर वा होलसेलर जस्ता टर्म टाइप गर्दा तपाईले आफ्नो निश फिट हुने अतिरिक्त सोर्सहरू अनकभर गर्न सक्नुहुन्छ। र यदि तपाईलाई इन्टरनेसनल सोर्सिङ प्रेफर छ भने ग्लोबल सोर्सेस, इन्डियामार्ट, डिएचगेट र सोर्सिफाई जस्ता प्लेटफर्महरू सधैँ अवेलेबल हुन्छन्। जब तपाईँ म्यानुफ्याक्चररसँग सम्पर्क गर्न सुरु गर्नुहुन्छ, त्यहाँ 2 एप्रोच हुन्छन् जुन तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। पहिलो एप्रोच हो ट्रान्सपेरेन्ट हुनु र आफूलाई स्मल बिजनेस ओनरको रूपमा इन्ट्रोड्युस गर्नु। यसले कहिलेकाहीँ उपयोगी मेन्टरसिप ल्याउन सक्छ, तर यसले तपाईलाई नेगोसिएसनमा डिसएडभान्टेजमा पनि पार्न सक्छ। दोस्रो एप्रोच भनेको आफूलाई ठूलो कम्पनीको पार्टको रूपमा प्रेजेन्ट गर्नु हो, जस्तै पर्चेसिङ म्यानेजर वा अपरेसन लिड। यस एप्रोचले स्केल र प्रोफेसनलिज्मको सेन्स दिन्छ, जसले तपाईको नेगोसिएट गर्ने पावर स्ट्रेन्थेन गर्छ। तपाईले माई बस डिड नट अप्रुभ दिज नम्बर जस्ता फ्रेज पनि प्रयोग गर्न सक्नुहुन्छ, जसले डिस्कसनलाई पर्सनल भन्दा प्रोफेसनल बनाइराख्छ। म तपाईलाई कम्तीमा 2 म्यानुफ्याक्चररसँग वर्क गर्न पनि रिकमेन्ड गर्छु। ब्याकअप हुनु भनेको तपाईँ एक पार्टनर मात्रमा फुल्ली डिपेन्डेन्ट नहुने सुनिश्चित गर्नु हो। यदि तपाईको इन्टरनेसनल सप्लायरले डिले फेस गर्यो भने लोकल सप्लायरले सेफ्टी नेटको रूपमा काम गर्न सक्छ। लोकल सोर्सहरू अलि महँगा हुन सक्छन्, तर उनीहरूले सेक्युरिटी र लेभरेज प्रोभाइड गर्छन्। बस यति ध्यान दिनुहोस् कि उनीहरू ट्रु म्यानुफ्याक्चरर हुन् र प्रोडक्सन अरू कतै आउटसोर्स गरिरहेका छैनन्। म्यानुफ्याक्चररहरूको लिस्ट नेरो गरिसकेपछि अर्को स्टेप भनेको कम्तीमा 3वटा कोट रिक्वेस्ट गर्नु हो। जब तपाईँ सम्पर्क गर्नुहुन्छ, 9वटा की क्वेसन सोध्नुहोस्। पहिलो, के उनीहरूले तपाईका कस्टम रिक्वायरमेन्ट र एक्ज्याक्ट स्पेसिफिकेसन पूरा गर्न सक्छन्? दोस्रो, उनीहरूको मिनिमम अर्डर क्वान्टिटी अर्थात् एमओक्यू कति हो? यो प्राय 1000 देखि 20000 युनिटसम्म हुन सक्छ। ध्यानपूर्वक नेगोसिएट गर्नुहोस् र यो क्वेसन धेरै चाँडै नगर्नुहोस्, किनभने यसले इनएक्सपेरियन्स सिग्नल गर्न सक्छ। तेस्रो, उनीहरूको प्रोडक्सन र सिपिङ लिड टाइम कति हो? चौथो, उनीहरूको सिपिङ लागत कति हो? चाइनाका पोर्ट नजिक रहेका सप्लायरहरूसँग प्राय लोअर रेट हुन्छ। पाँचौं, प्रति युनिट लागत कति हो? याद गर्नुहोस्, यसलाई एमओक्यू सँगै नेगोसिएट गर्नुहोस् किनभने ठूलो अर्डरले प्राय प्रति युनिट प्राइस घटाउँछ। छैटौं, के उनीहरूले एक्सक्लुसिभिटी दिन सक्छन्? यदि तपाईले टुलिङका लागि पेमेन्ट गर्नुभएको छ भने तपाईले फन्ड गरेको इक्विपमेन्ट अरूको प्रोडक्टमा प्रयोग नहुने कुरा कन्फर्म गर्नुहोस्। टेरिटोरी वा मार्केट राइट्स जस्ता फरक एक्सक्लुसिभिटी फर्मबारे डिस्कस गर्नुहोस् र मोलको ओनरसिप को हो भनेर क्लियर गर्नुहोस्।
सातौं सेटअप फीबारे सोध्नुहोस्, जुन इन्जेक्सन मोल्डिङ जस्ता प्रोसेसमा कमन हुन्छ। आठौं, उनीहरूको डिफेक्ट पोलिसीबारे सोध्नुहोस् ताकि समस्या आएमा रिप्लेसमेन्ट र सिपिङ खर्च कसले कभर गर्छ भन्ने तपाईलाई थाहा होस्। नवौं, उनीहरू सस्टेनेबल र एथिकल छन् कि छैनन् भनेर वर्किङ कन्डिसन, एन्टी डिस्क्रिमिनेसन प्र्याक्टिस, ब्रेक्स र वेस्ट म्यानेजमेन्ट जस्ता इन्भाइरोन्मेन्टल प्रोसिजरबारे सोधेर चेक गर्नुहोस्। यदि ठूलो म्यानुफ्याक्चररहरूले सानो अर्डर भोल्युमका कारण तपाईलाई टर्न डाउन गरे भने डिस्करेज नहुनुहोस्। केही म्यानुफ्याक्चररहरू मासिभ क्लाइन्टसँग काम गर्न बानी परेका हुन्छन्। सानो बिजनेससँग खुला हुने म्यानुफ्याक्चररहरू सधैँ हुन्छन्। एक पटक तपाईले 3 वा बढी कोट पाउनुभयो भने तिनीहरूलाई ध्यानपूर्वक कम्पेयर गर्नुहोस्। केवल लोएस्ट वा हाईएस्ट रोज्नुभन्दा सबैभन्दा रिलायबल अप्सन प्राय बीचमा पर्छ। जब तपाईले म्यानुफ्याक्चरर सेलेक्ट गर्नुहुन्छ, आफ्नो डिजाइन रिक्वायरमेन्ट क्लियरली एक्सप्लेन गर्नुहोस्। उनीहरूले तपाईलाई आवश्यक प्रोडक्ट एक्ज्याक्टली प्रोड्युस गर्न सक्छन् कि छैनन् भन्ने कन्फर्म गर्नुहोस्। स्केच, रिटर्न डिटेल र रेफरेन्स इमेजहरू सेयर गर्नुहोस्। यदि तपाईको डिजाइनले एडभान्स वर्क रिक्वायर गर्छ भने फाइबर वा अपवर्क जस्ता प्लेटफर्मबाट प्रोफेसनल हायर गर्ने कुरा कन्सिडर गर्नुहोस्। इन्डस्ट्रियल डिजाइन, प्रोडक्ट डेभलपमेन्ट वा क्याडमा स्पेसलाइज गरेका फ्रिलान्सर हेर्नुहोस्। प्याकेजिङका लागि लोकल 3 डाइमेन्सनल प्रिन्ट सपले मास प्रोडक्सनमा मुभ गर्नु अघि प्रोटोटाइप बनाउन मद्दत गर्न सक्छ। ठूलो अर्डर गर्नु अघि सधैँ स्याम्पल रिक्वेस्ट गर्नुहोस्। तिनीहरूलाई थोरोली टेस्ट गर्नुहोस्। 2 वटा स्याम्पल आफूसँग राख्नुहोस् र 2 वटा स्याम्पल म्यानुफ्याक्चररलाई फर्काउनुहोस्। यी क्वालिटीका लागि रेफरेन्स पोइन्टका रूपमा काम गर्छन्। यदि फ्युचर ब्याच फरक भयो भने तपाईलाई प्रुफ हुनेछ। यदि सिपमेन्ट माइनर फ्ला साथ आइपुग्छ भने तपाई प्रोडक्ट अप्रुभल वेबर प्रयोग गर्न सक्नुहुन्छ। यो डकुमेन्टले डिफेक्ट रेकर्ड गर्छ तर भविष्यका ब्याचले समस्या करेक्ट गर्ने सम्झौता सहित अर्डरलाई जारी राख्न दिन्छ। यसले समयसँगै इस्यु दोहोरिनबाट बचाउँछ। स्याम्पल अप्रुभ गरेपछि र आफ्नो पहिलो ठूलो अर्डर प्लेस गर्नु अघि टर्म्स ध्यानपूर्वक नेगोसिएट गर्नुहोस्। सबै कुरा राइटिङमा राख्नुहोस्, फेयरनेसमा ध्यान दिनुहोस् र दुवै पक्षलाई बेनिफिट हुने लङ टर्म पार्टनरसिप बिल्ड गर्नेमा फोकस गर्नुहोस्। जब तपाईले अर्डर प्लेस गर्नुहुन्छ, सुरुमा 100% क्वालिटी इन्स्पेक्सन राख्नुहोस्। यसको मतलब प्रत्येक युनिट चेक हुन्छ। समयसँगै ट्रस्ट बिल्ड भएपछि, सामान्यतया 1 वर्ष जति पछि, तपाईले इन्स्पेक्सनलाई र्यान्डम स्याम्पलिङमा घटाउन सक्नुहुन्छ। तर यदि कहिले तपाईलाई धेरै डिफेक्ट भएको ब्याच प्राप्त भयो भने तुरुन्तै रिटर्न गर्नुहोस्। अन्तमा सम्झनुहोस् कि मिस्टेक्स त हुन्छन्। त्यसले तपाईलाई डिस्करेज गर्न नदिनुहोस्। महत्त्वपूर्ण कुरा भनेको तपाईँ मोटिभेटेड रहनुहोस्, प्रोसेस इन्जोय गर्नुहोस् र केही अर्थपूर्ण बनाउन पाएको अपर्च्युनिटीलाई म्याक्सिमाइज गर्नुहोस्। तपाईँ लगातार सिक्दै र अड्याप्ट गर्दै जानुभएसम्म सफलता नै चुर्ली फलो गर्छ।